Hello everyone, welcome to our channel. यस भिडियोमा चाहिँ हामी बल्क डेन्सिटी अफ कन्स्ट्रक्सन मटेरियल भनेको के हो र कुन मटेरियलको कति हुन्छ भनेर थाहा पाउने छौं। हामी यसमा विशेष गरेर स्यान्ड, वाटर, सिमेन्ट, एग्रिगेट, स्टिल, ब्रिक, कङ्क्रिटहरुको बल्क डेन्सिटी कति हुन्छ भनेर भन्दिन्छौं। सुरुमा हामी बल्क डेन्सिटी भनेको के हो भनेर बुझ्छौं। बल्क डेन्सिटी of any material is the weight of partially compacted material per unit volume. Bulk density भनेको weight of partially compacted material per unit volume हो। यसको नोटेसन रो ले नोटिफाई गर्छ भने यसलाई फर्मुलामा रो इक्वल्स मास बाइ भोल्युम m बाइ v भन्छ। m भनेको मास हो र v भनेको भोल्युम हो। साथै यसको युनिट चाहिँ केजी पर मिटर क्युब हुन्छ। बल्क डेन्सिटी चाहिँ भेरियस फिल्डमा युजफुल हुन्छ, जस्तै कि कन्स्ट्रक्सन फिल्ड, एग्रिकल्चरल फिल्ड, मटेरियल साइन्समा, एज इट इन्फ्लुएन्स द फिजिकल प्रपर्टी एन्ड बिहेभियर अफ मटेरियल इन डिफ्रेन्ट कन्टेक्स्ट। आफ्नो ठाउँमा यसले चाहिँ मटेरियलको बिहेभियर र फिजिकल प्रपर्टिजलाई इन्फ्लुएन्स गर्ने भएर कन्स्ट्रक्सन फिल्डमा, एग्रिकल्चरल फिल्डमा र मटेरियल साइन्समा विशेष गरी यसको महत्त्वपूर्ण भूमिका हुन्छ। अब बल्क डेन्सिटी पत्ता लगाउनु पर्यो भने सपोज अ स्याम्पल अफ सोइल विथ 1.5 केजी लिने, त्यो मानौ त्यसमा चाहिँ 1 लिटर पानी अकुपाई गरिएको छ। जस्तै 1.5 केजी को स्याम्पल माटो लिनुभयो भने त्यसमा 1 केजी चाहिँ 1 लिटर 1 केजी हैन 8 लिटर वाटर अकुपाई छ भने त्यसलाई हामीले वाटरलाई चाहिँ पहिला क्युबिक मिटरमा कन्भर्ट गर्छौं र त्यसपछि बल्क डेन्सिटी कसरी निकाल्ने भन्दाखेरि बल्क डेन्सिटी इज इक्वल्स टु मास बाइ भोल्युम हो। यो भनेको 1.5 टु द्याट अफ 0.001, यो गर्दा 1500 केजी पर मिटर क्युब आयो सोइलको बल्क डेन्सिटी। अब बल्क डेन्सिटी कुनै पनि मेटेरियलको बल्क डेन्सिटी कति हुन्छ त भन्दाखेरि जस्तै सिमेन्टको बल्क डेन्सिटी 1440 केजी पर मिटर क्युब हुन्छ। त्यस्तै वुडको 600 देखि 700 केजी पर मिटर क्युब हुन्छ। जिप्समको चाहिँ 700 देखि 950 केजी पर मिटर क्युब हुन्छ। प्लास्टरको 900 देखि 1100 केजी पर मिटर क्युब हुन्छ। त्यस्तै स्यान्डको चाहिँ 1400 देखि 1600 केजी पर मिटर क्युब हुन्छ। एग्रिगेट्सको 1600 देखि 1800 केजी पर मिटर क्युब, ग्रेभलको 1500 टु 2000 केजी पर मिटर क्युब। आरसीसी कंक्रीट र प्लेन कंक्रीट छुट्टा छुट्टै गर्न सकिन्छ। आरसीसी कंक्रीटको चाहिँ 2500 केजी पर मिटर क्युब, स्टिलको 7850 7850 केजी पर मिटर क्युब, त्यस्तै वाटरको 1000 केजी पर मिटर क्युब, अनि एस्फल्टको चाहिँ 2200 देखि 2400 केजी पर मिटर क्युब हुन्छ। त्यस्तै अर्को हाम्रो कन्स्ट्रक्सन साइटमा युज हुने मोस्टली युज हुने भनेको ब्रिक हो। इटाको 1500 देखि 1800 केजी पर मिटर क्युब हुन्छ। त्यस्तै मोटार, सरी यहाँ मोटल भएछ, यो चाहिँ मोटार हो। मोटारको चाहिँ 2100 देखि 2200 केजी पर मिटर क्युब हुन्छ। यसरी छुट्टा छुट्टै मेटेरियलको छुट्टा छुट्टै बल्क डेन्सिटी आउँछ। यो बल्क डेन्सिटी चाहिँ फरक फरक मेटेरियलको फरक फरक किन आउँछ त भन्दाखेरि इट भेराइज डिपेन्डिङ अन इट्स टाइप एन्ड कन्डिसन्स, कम्प्याक्सन, मोइस्चर कन्टेन्ट, स्टोरेज प्लेस एन्ड द डिग्री अफ कम्प्याक्सनले गर्दा चाहिँ डिफ्रेन्ट मेटेरियलको डिफ्रेन्ट बल्क डेन्सिटी आउँछ। फर सम अफ द मेटेरियल बल्क डेन्सिटी इज क्यारेक्टराइज्ड into two types, that is loose bulk density and compacted bulk density। जस्तै सिमेन्ट, स्यान्ड, एग्रिगेट्स हरुको चाहिँ बल्क डेन्सिटी भनेर एउटा लुज बल्क डेन्सिटी, अर्को कम्प्याक्टेड बल्क डेन्सिटी भनेर दुईटा छुट्टा छुट्टै पनि आउन सक्छ, हुन्छन्। भिडियोमा हामीले बल्क डेन्सिटीको बारे जान्यौं। अब फेरि नयाँ भिडियो लिएर आउने छौं। त्यतिन्जेलसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्यांक यू फर वाचिङ दिस भिडियो।